एमाले अध्यक्ष ओली 2078 पुस 5 र 2079 जेष्ठ 7 गरेको संसद विघटन ठिक थियो भन्नेमा अझै अडिक हुनुहुन्छ। त्यसका लागि उहाँले विभिन्न तर्क गरिरहनु भएको छ। शनिबार मात्रै पार्टीको एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए एमाले पार्टी नै जोगिने थिएन भनेर कार्यकर्तालाई आश्वस्त पार्न खोज्नुभयो। 2075 सालमा तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको थियो। नेकपा र अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली र पुष्पकमल दाहाल। विवाद चुलिँदै जाँदा अदालतले नेकपा नै खारेज गरिदियो। एमाले र माओवादी केन्द्र भ्युतिए। एमालेबाटै फुटेर नयाँ पार्टी पनि जन्मियो, एकीकृत समाजवादी। अहिले तिनै दल सत्तामा छन्। अहिले फेरि ओलीले उति बेलाको संसद विघटन किन सम्झिनु पर्यो, त्यो पनि प्रधानमन्त्री दाहाल भारत जानु ठिक एक दिन अगाडि। दाहाललाई साथ दिने तर विश्वास गरि नहाल्ने ओलीको चरित्र हो। दाहाल दिल्ली उड्नु अघि बालुवाटार पुग्नुभएका ओलीले 2 घन्टा छलफल गर्नुभयो। छिमेकी देशका प्रधानमन्त्रीको शपथमा जान लाग्नुभएका प्रधानमन्त्री दाहालको कुनै एजेन्डा थिएन। दाहालसँगको भेटघाटपछि ओली सिधै एमाले पार्टी मुख्यालय पुग्नुभयो र महासचिवसहित उपलब्ध पदाधिकारीसँग छलफल गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा शरीक हुन भारत जाँदै गरेका दाहालको भारतमा सामान्य शिष्टाचार भेटघाटका अलावा कुनै राजनीतिक वार्ता वा छलफलको कार्यक्रम तय छैन। तर दाहालको भारत भ्रमणप्रति एमाले किन यति धेरै चासो राख्यो, जबकि उसले कानुन मन्त्री पदमगिरीलाई भ्रमणमा सहभागी गराएको छ? प्रसङ्ग फेरि पनि ओली दाहालकै सम्बन्धको। संसद विघटनकै विवादले उति बेला दाहालले ओलीको साथ छोड्नु भएको थियो। ओली विरुद्ध दाहालले सडक अदालत हुँदै सदनसम्मै सङ्घर्ष गर्नुभयो। संसद विघटन मुद्दामा उहाँहरूबीच अझै एकमत हुन सकेको छैन। यसैमा ओलीले आफ्नो मत फेरि सार्वजनिक गरेर दाहालमाथि दबाब थप्दै हुनुहुन्छ। भारत उड्नु अघिको ओलीको बोली र दाहालसँगको वान अन वान भेटमा यी विषयमा पनि कुरा भएको हुनसक्छ। राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट ओलीको दौडधुपलाई अस्वाभाविक मान्नुहुन्छ। ओलीले दाहाललाई राजनीतिक भेटवार्ता नगर्न, नयाँ र वैकल्पिक गठबन्धनबारे छलफल नगर्न ध्यान आकर्षण गरेको हुनसक्ने भट्टको अनुमान छ। पछिल्लो समय राजनीतिक घटनाक्रम डर, त्रास, धोका, आरोप र प्रत्यारोपबाट गुज्रिरहेको छ। सत्ता गठबन्धनभित्र बढेको असन्तुष्टि र नेताहरूको अभिव्यक्तिले यसलाई थप पुष्टि गर्छ। स्मरणीय छ, केपी ओली प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गएकै वखत तत्कालीन नेकपाका दोस्रो वरियताका अध्यक्ष दाहालले ओली र आफ्नो बीचमा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको दावी गर्नुभएको थियो। त्यसपछि नै हो तत्कालीन नेकपामा भूकम्पको सुरुवात भएको।